स्थानीय तह निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। अब जनताको घर दैलोमा नेतृत्व वर्गहरू मलाई भोट दिनुस्। म नै यसपालि तपाईँको सेवा गर्ने नेता हुँ भनेर घर दैलोमा चाहर्ने बेला भयो र अहिले घर दैलोमा झन्डा बोकेर जानेहरूको लर्को नै छ। तर जब चुनाव जित्छन्, चुनाव जितेर गइसकेपछि जति जनताको लागि काम गर्नुपर्ने हो त्यो काम गरेको देखिँदैन र आम नागरिक सबैले भन्ने गर्छन् नेता राम्रो रोज्न सकिएन, नेता राम्रो खोज्न सकिएन भने जनताको पीडा कहिले पनि पाखा लाग्दो रहेनछ। देशको समृद्धि खोज्नका निम्ति हामीले वास्तवमा राम्रो र असल नेता खोज्न नितान्त जरुरी छ। यसपालिको निर्वाचनमा आम नागरिकले अवश्य पनि यो विषयमा न्याय गर्छन् भन्ने हामीलाई आशा र विश्वास छ। सही नेतृत्व चुन्नुहोस्, सही व्यक्ति छान्नुहोस्, युवा त्यो रूपमा नअल्झनुहोस्, चुनावमा तपाईँको हितका निम्ति समाज रूपान्तरणका निम्ति काम गर्ने नेता छान्ने बेला हो, जनताको अभिभावक छान्ने बेला हो। स्थानीय सरकार जनताको सरकार हो, तपाईँका सुख दुःखसँग जोडिने सरकार हो। मैले यो सन्दर्भ किन जोडिरहेको छु, चुनाव आइसकेपछि हामी सबै समय हुनुपर्छ भनेर पनि हो। आज हामीले विशेष गरी एउटा उदाउँदो शक्ति, जहाँ जसका अभिव्यक्तिले जसका भनाइले एउटा छुट्टै खालको छाप र प्रभाव पार्न थालेको छ पछिल्लो समय। यद्यपि 62-63 सालको आन्दोलनले राजालाई किनारा लगायौँ, हामी राजाविहीन गणतन्त्रमा छौँ, राष्ट्रपतिलाई सम्मान गर्ने हो, लोकतन्त्रमा छौँ भन्ने अभिव्यक्ति दिइरहँदाखेरि बिस्तारै बिस्तारै राजाप्रति आम नागरिकको आशा पलाउन थालेको देखिन्छ। आज हामीले भ्रष्टाचार मुक्त समाज, राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्रको स्थापना, संघीयता खारेजीको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदयसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। सधैँ उत्तिकै जोस, जागर, उत्साह र उमङ्ग देख्छु मैले। अलि पहिला तपाईँसँग अन्तर्वार्ता गर्दा जुन मलिन्दा देखिन्थ्यो अनुहारमा अहिले अलि बढी हाँसो बढिया छ। कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जनलहर आएकै हो भने जस्तै म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। मैले सायद त्यति बेला तपाईँलाई भनेको थिएँ, तपाईँले मलाई प्रश्न सोध्नु भएको थियो, यो गणतन्त्र आइसकेको देशमा फेरि राजाको मुद्दा बोकेर तपाईँहरू अगाडि आउँदाखेरि तपाईँहरू सफल हुनुहुन्छ र भनेर सोध्नु भएको थियो। मलाई याद छ, झल्झल्ती याद छ तपाईँकै यो लोकप्रिय टिभीमा अन्तर्वार्ता दिँदा, र मैले त्यति बेला भनेको थियो, हेर्दै गर्नुहोस्, धेरै समय कुर्नु पर्दैन, जनताले नै हाम्रो मुद्दालाई बोक्नेछ। हाम्रो जुन राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र नेपाल संघीयता खारेजीको मुख्य मुद्दा स्थापित हुन्छ भनेका थियौँ, र आज मलाई लाग्छ त्यही मुद्दाप्रति जनताहरू आकर्षित छन्। हामीले उठाएको मुद्दा वास्तवमा सत्य रहेछ भन्ने जनताले बुझेको छ। हाम्रो समाज कस्तो छ भने सत्य कुरा सुरुमा गर्दाखेरि त्यति त्यसको पछाडि लाग्दैन, तर अन्तत हामीले सधैँ भन्ने गर्छौँ कि अन्तिममा सत्यको विजय हुन्छ भने भन्छौँ, र आजको सत्यको विजय हुनेतर्फ हामी। तपाईँ यो शब्द बोलिरहँदाखेरि प्रदीपजी, सामाजिक सञ्जालमा दुई चारवटा राम्रा कमेन्ट आउँदैमा, तपाईँहरूले गरेको आम सभामा अलि दुई चारजना दर्शक बढ्दैमा, हामीसँग जनमत बढ्यो, हामीले मत राम्रो ल्याउँछौँ भनेर आधार मान्न सक्ने अवस्था रहन्छ? ठ्याक्कै बोलिदिनुहोस्। आधार नै त्यही हो त। आधार नै के हो भने जनताको सकारात्मक भावना हामीसँग आउनु नै आधार हो। हिजो पनि हामीले आमसभा गऱ्यौँ, हिजो पनि हामीले सामाजिक सञ्जालमा आफ्नो कुराहरू राख्यौँ, तर हिजो त्यही जनताले हाम्रा कुराहरू सुन्न चाहेनन्, हाम्रा आमसभामा सहभागी हुन चाहेनन्। तर अहिले हेर्नुहोस्, 77 जिल्लामा 100 बढी आमसभा राप्रपाको भएको छ, र हरेक आमसभामा जुन किसिमको जनलहर आएको छ त्यही नै हो नि आधार। आखिरमा जनताहरू त्यसै त्यहाँ हाम्रा आमसभाहरूमा सहभागी भएका होइनन् नि, हाम्रा मुद्दाहरूप्रति, हामीले उठाएका मुद्दाहरूप्रति जनताले विश्वास गरेर नै त्यो आमसभाहरूमा सहभागी भएको, आधार त त्यही नै हो नि। तर भोट हाल्ने कुरा त अन्तिममा परिवर्तन हुन्छ के प्रदीपजी? नेपालको कन्टेस्ट तपाईँले बुझ्नु भएको छैन, मेचीदेखि महाकालीसम्मको अवस्था त्यही कन्टेस्टको कुरा गर्दैछु। 2064 सालमा
कसरी जनताले माओवादीलाई मत हाले किनभने परिवर्तन चाहेको थियो नि त हैन त्यसपछि उहाँहरूले परिवर्तन गर्न सक्नु भएन फेरि पुराना ठूला राजनीतिक दलहरूलाई मत दिए अब फेरि जनताले परिवर्तन चाहेको छ त्यो कसरी हामीले मापन गर्न सकिन्छ भने पुस माघमा सबै पार्टीको महाधिवेशनहरू भए नेपाली जनताले चाहेको थियो हरेक पार्टीमा नयाँ नेतृत्व आओस् युवा नेतृत्व आओस् तर कुनै पनि राजनीतिक दलहरूले आफ्नो पुरानो नेतृत्वलाई निरन्तरता दिन सिवाय केही गरेनन् तर हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधिहरूले एउटा नयाँ नेतृत्वलाई छाने युवा नेतृत्वलाई छाने जनजातिको छोरालाई छाने जसको कारणले जनताले जे चाहेको थियो नि जनताको चाहना बमोजिम राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले के एउटा स्थापित गर्यो भने हामी चाहिँ परिवर्तनकारी शक्ति हौँ वास्तवमा परिवर्तनकारी शक्ति भनेको अहिलेको अवस्थामा चाहिँ राप्रपा हो भन्ने कुरा हाम्रो महाधिवेशनबाट हामीले प्रमाणित गर्यौँ र प्रमाणित मात्रै भएन त्यसपछिका हाम्रा अध्यक्षका अभिव्यक्तिहरू होइन अध्यक्षको बारेमा जनताले चासो लिन थाले उनका विगतका राजनीतिक चाहिँ यो चाहिँ क्रियाकलापको बारेमा बुझे र वास्तवमा राजेन्द्र लिङ्गेन एउटा निष्कलङ्क मान्छे रहेछ भन्ने नेपाली जनतामा स्थापित भयो र कुनै पनि चिजको मुहान सफा भयो भने तलसम्मै सफा हुने होइन तल फोहोर हुन थाल्यो भने सफा गऱ्यो भने मुहानले फेरि सबै पानी बग्ने हो तर मुहान नै फोहोरो भयो भने तल तपाईँले जतिसुकै सफा गऱ्यो भने मुहानबाट त फोहोरै आउँछ नि त अहिले हाम्रो मुहान चाहिँ सफा छ भन्ने कुरा नेपाली जनताले नै स्थापित गरिसक्यो र त्यो देखिएको पनि छ त्यस कारणले पनि हामी चाहिँ उत्साहित बढी छौँ र हामीलाई विश्वास छ नेपाली जनताले यसपटक परिवर्तन गर्नेछ किनभने नेपाली जनताले परिवर्तन खोजिसकेको छ नेपाली जनताले परिवर्तन चाहिसकेको छ त्यो अवस्था भएको हुनाले अबको अवस्थामा चाहिँ परिवर्तन असम्भव छ होइन परिवर्तन असम्भव भाइ छ परिवर्तन हुन्छ र त्यो परिवर्तनकारी शक्ति भनेको राप्रपा हुन्छ तर तपाईँ यो बोलिरहँदाखेरि कि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पाखा लागेका कमल थापासँगै धेरै मानिससँगै गएका छन् तपाईँ गलत होइन तपाईँसँग गलत समाचार रहेछ धेरै न्यून सङ्ख्यामा पार्टी छोडेर गएका छन् त्यसमाथि पनि के हो भने धेरैजसो महाधिवेशनमा महाधिवेशन प्रतिनिधिबाट अस्वीकृत भएकाहरू धेरै गएका छन् होइन निर्वाचित केही गएका छन् त्यो जानुमा धेरै कारणहरू छन् होइन अन्यथा एकदमै न्यून सङ्ख्यामा राप्रपाबाट राप्रपा नेपालमा कमल थापासँग गएका छन् तर गएका पनि कतिपय नेता कार्यकर्ताहरू फिर्ता पनि आइसकेका छन् त्यसले गर्दा अहिलेको राप्रपाबाट श्रद्धेय नेता कमल थापाले छोडेर गइसकेपछि पनि त्यसको प्रभाव नेपाल अधिराज्यमा कहीँ पनि त्यति साह्रो परेको तर हिजो राप्रपाभित्र राम्रो लिडिङ गर्ने पावर भएको मान्छे हो नि त कमल थापा त होइन हो हामीले पनि सहयोग गरेकै हो अब असरै पर्दैन भन्नुहोस् तपाईँ होइन होइन अब कार्यकर्ताले बुझिसकेछ कार्यकर्ता व्यक्तिको पछाडि होइन नीतिको पछाडि हो नि त यतिका वर्ष कमल थापाले राजासहितको प्रजातन्त्रको बारेमा सम्पूर्ण नेता कार्यकर्ताहरूलाई गाइड गरे हो नि त यो देशमा राजा बिना यो देशको विकास यो देशको समृद्ध नेपाली जनताको एकताको सम्भावना छैन भनेर वर्षौँदेखि कमल थापाले त नीति सिद्धान्त त हामीलाई पढाउँदै आएको हो नि त होइन अनि अहिले आएर अचानक उहाँले भनेको भरमा हाम्रो कार्य नेता कार्यकर्ताहरू व्यक्तिको पछाडि दौडेनन् त्यो पनि एउटा एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलताको कुरा हो किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू व्यक्तिको पछाडि भन्दा पनि नीतिको पछाडि सिद्धान्तको पछाडि लाग्छ भन्ने एउटा उदाहरण अहिले राप्रपाका नेता कार्यकर्ताहरूले प्रस्तुत गरे तर तपाईँहरूको एजेन्डा राजासहितको प्रजातन्त्र र सँगै हिन्दू राष्ट्रको स्थापना र सङ्घीयता खारेजी भन्ने शब्द जोड्नु भएको छ कि यत्रो 70 वर्षको उपलब्धि गणतन्त्र मुलुकमा आयो सङ्घीय प्रणालीबाट देश अगाडि बढ्यो भनेर गौरव गर्छन् कोही
र अर्कोतर्फ विविध जात जाति धर्म संस्कृति का मानिसहरू बसोबास गर्ने देशलाई एउटी मात्र धर्मको संघघोष गर्नुपर्ने कारण किन र सँगसँगै स्वयं लिङ्गदेन परिवारका जुन समुदायहरू पूर्वमा बसोबास अत्याधिक गर्छन् नि उनीहरू हिन्दू शब्द सुन्नै चाहँदैनन् यस्तो परिस्थितिमा यी एजेन्डा सफल हुन्छ भन्ने कसरी ठान्नुहुन्छ सफलको सफलताको बाटोतर्फ त लम्किसकेको छ यसमा त अब कुनै शङ्कै छैन अर्को कुरा हो अब गणतन्त्र आयो होइन पन्ध्र वर्ष भयो गणतन्त्र आएको 32 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था आएको नेपाली जनताले आशा भरोसा विश्वास गरेरै व्यवस्था परिवर्तन गरे नि त होइन के अरे 46 सालमा बहुदल त्यसपछि 62 त्यसरी आन्दोलनपछि गणतन्त्र व्यवस्था त परिवर्तन भयो पटक पटक व्यवस्था परिवर्तन भयो होइन यही ठुला राजनीतिक दलहरूले संवैधानिक राजतन्त्र आवश्यक छ यो देशमा भनेर संवैधानिक राजतन्त्र ल्याए त्यसलाई सफल बनाउन सकेनन् त्यही राजनीतिक दलहरूले हो नि त सकेनन् त्यसपछि के गरे फेरि गणतन्त्र ल्याए यो मुलुकमा त्यो पनि त सफल हुन सकेन भन्दाखेरि व्यवस्था परिवर्तन भयो तर नेपाली जनताको अवस्था परिवर्तन भएन होइन व्यवस्था परिवर्तनले मात्र न मुलुक समृद्ध बन्छ न मुलुकवासी सुखी बन्छन् अवस्था परिवर्तन हुनु पऱ्यो नि त अवस्था परिवर्तन हुँदैन र गर्न सक्दैनन् भन्ने कुराको प्रमाण त तपाईँले हामीले देखिरहेका छौँ अहिले देश कुन स्थितिमा छ एक किसिमले भन्ने हो भने देशको राष्ट्रियता खतरामा छ राष्ट्रिय अखण्डता खतरामा छ त्यति मात्रै होइन देशै खतरामा छ अहिले श्रीलङ्काको जुन हालत छ त्यो बाटोमा त हाम्रो देश लम्किसकेको छ हाम्रो देशमा भ्रष्टाचारले यति जरा गाडिसकेको छ नि होइन अहिले नयाँ तथ्याङ्क अनुसार नेपालमा 650 अरब चाहिँ पैसा चाहिँ चलन चल्तीमा ल्याएको छ नेपाली पैसा नेपाली पैसा त नेपाल मात्रै चल्छ नि चल्यो भने अलिअलि यो बोर्डर एरियामा सामान्य किनमेल गर्दाखेरि नेपाली पैसा चल्ने होइन भने त त्योभन्दा बाहिर नेपाली पैसा त चल्दैन तर आज बजारमा हेर्नुहोस् 120 अरबभन्दा बढी पैसा छैन कहाँ गयो त ती पैसा त आखिरमा देशमै रहेको छ नि त यो देशभन्दा बाहिर त्यो पैसा त जाँदैन भने 500 अरब पैसा अहिले यो देशबाट गायब छ त्यो पैसा भ्रष्टाचारीहरू जो उच्च तहमा रहेका कर्मचारी उच्च तहमा रहेका राजनीतिक दलका नेताहरूले लुकाएर राखेको अवस्था हो नि त होइन भने त्यो पैसा कहाँ गयो व्यापारीले त त्यसरी पैसा राख्दैन किनभने अहिले व्यापारीहरूको अवस्थै खराब छ भन्दाखेरि 650 अरब चलन चल्तीमा आएको पैसा आज 120 अरब मात्रै पैसा बजारमा चलन चल्तीमा छ भने 500 अरब पैसा कहाँ गयो यसैले हो नि त देश अहिले यो स्थितिमा पुगेको उनी भ्रष्टाचार मुक्त समाज निर्माण राप्रपाले गर्छ नै भन्ने के छ जब सत्ताभन्दा बाहिर हामी बस्छौँ म अहिले यो स्थानीय निकाय तहको पूर्व सन्ध्यामा छु चुनावको पूर्व सन्ध्यामा छु हामीले विगतको स्थानीय निकाय स्थानीय तहको निर्वाचनमा केही सीमित ठाउँमा मात्रै हामीले जितेका छौँ हामीले जित्यौँ भनेको नेपालगञ्जको प्रमुख कचन कौल प्रमुख गौरा के अरे यो झापाघरको दुईटा होइन बर अनि रुबी भ्याली सीमित हामीले चाहिँ पालिकाहरूमा हाम्रो विजयी भएको छ आज हेर्नुहोस् त्यो पालिकाहरूमा भ्रष्टाचार सुन्ने पालिकाको रूपमा स्थापित भएको छ यसबाट पनि प्रमाणित हुन्छ नि त र त्यसमाथि हामीले अहिले मुख्य यो स्थानीय तहको निर्वाचनमा यसलाई चाहिँ मुख्य विषय बनाएका छौँ भ्रष्टाचार मात्रै रोक्ने हो भने भ्रष्टाचार मुक्त स्थानीय तह मात्र निर्माण गर्ने हो भने समृद्धि खोज्न फेरि कहीँ कसैसँग हात फैलाउनु पर्ने आवश्यकता छैन यही समृद्ध हुन्छ यही हामीले स्थानीयवासीलाई सुखी बनाउन सक्छौँ त्यसकारण हामीले के भनेका छौँ भने भ्रष्टाचार मुक्त स्थानीय तहको तह चाहिँ स्थापना गर्ने चाहिँ पहिलो बुदा यो निर्वाचनमा हाम्रो रहेको छ तर चिल्ला र चिप्ला नारा बडो घनकाउँछन् राजनीतिक पार्टीहरू जब जितिसकेपछि केही गर्दैनन् भन्ने विगतले दर्शाएको छ हाम्रो आग्रह नै यही हो विगतमा नेपाली जनताले धेरै पटक यी ठुला राजनीतिक दलहरूलाई सत्ता सुम्पे नि त
बहुदलको नाममा, गणतन्त्रको नाममा, स्थानीय तहमा यही ठुला राजनीतिक दलकै जनप्रतिनिधिहरूलाई वर्षौँदेखि, आज 32 वर्ष भयो, सुम्पेको हो नि त। अनि चिल्ला कुरा गर्छन्, फेरि त्यही हो, फेरि त्यसरी नै भ्रष्टाचार गर्छन्, विकास गर्दैनन् भनेर नेपाली जनताले फेरि तिनीहरूलाई नै दोहोऱ्याउने हो भने त योभन्दा के अरे खराब स्थितिमा हामी सफा हौ अरू गलत हुन् भन्ने शब्द जोडिरहँदाखेरि हिजो राजा ज्ञानेन्द्रले सत्ताको बागडोर सम्हालेको होइन, कहाँनिर प्रगति भयो, कहाँनिर उन्नति भयो, कहाँनिर देशले अग्रगामी छलाङमा राजा जोड दिनुस् न। यहाँ सुन्नुहोस् न, राजा ज्ञानेन्द्रले सत्तामा लिएर कति चाहिँ सत्ता सम्हाले त, आखिरमा राजनीतिक दलहरूले आन्दोलन गरेर राजाले एउटा असल नियतले होइन, त्यति बेलाको प्रधानमन्त्री असक्षम भए, चुनाव गराउन सकेन, 3 वर्षभित्र म चुनाव गराउँछु र राजनीतिक दललाई म चाहिँ सत्ता सुम्पिन्छु भनेर एउटा असल नियतले चाहिँ त्यति बेला सत्ता आफ्नो हातमा ल्यायो भने त काम गर्न दिएन नि त, त्यो अलग्गै पाट हो। हामीले राजालाई सक्रिय राजाको फेरि हामी वकालत गर्दैनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय राजाको वकालत गर्दैन, हामीले राजासहितको प्रजातन्त्र भनेको संवैधानिक राजतन्त्रको हामी कुरा गर्दैछौँ। अझ हामीले त के भनेका छौँ भने जननिर्वाचित प्रधानमन्त्रीको हामीले एजेन्डा अगाडि सारेका छौँ भन्दाखेरि हामीले सक्रिय राजनीतिको त यहाँ सोच्नु आर तबार फेरि 16औं शताब्दीतिर किन फर्कन खोजिराख्नु, कसरी 21औं शताब्दीमा कोही पनि राजा छैन। आज हेर्नुहोस् विकसित मुलुकहरूमा राजा छन्, नर्वेमा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, ब्रिटेनमा हेर्नुहोस्, कहाँ छैन राजा, जापानमा हेर्नुहोस्, सबै ठाउँमा त राजा छ। राजा बाधक होइन, यी राजनीतिक दलहरूको नियत चाहिँ बाधक, अनि यिनै राजाका छोराले फेरि राजतन्त्र सम्हाल्यो भने देश चल्छ भने तन्त्र भनेकै छैनौँ हामीले, यही त तपाईँ यो भ्रम चाहिँ अब तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि यो कुरा बुझिदिनु पऱ्यो, जनता समक्ष पुर्याइदिनु पऱ्यो कि हामीले तन्त्रको कुरा गरेका छौँ, हामीले राज संस्थाको कुरा गरेका छौँ, कुनै न कुनै रूपको राज संस्था अभिभावकको रूपमा, एउटा अलङ्कारिक राज संस्था राख्नको, राष्ट्रिय एकता प्रतीकको रूपमा अलङ्कारिक राज संस्था राख्नको के हुन्छ भन्ने कुरा त्यो त हामी सबै राजनीतिक दलहरू बसेर निर्णय गर्ने कुरा हो। हामीले भनेको राजा एउटा अभिभावकको रूपमा यो मुलुकमा रहनुपर्छ भन्ने राप्रपाको चाहिँ नीति हो। हामीले सक्रिय राजतन्त्रको कुरै गरेको छैन, यहाँ हामीलाई कस्तो एउटा बदनाम गर्न खोजिरहेको राजनीति, यिनीहरू फेरि त्यही राजाको कुरा, सक्रिय राजाको कुरा भनेर भनिराखेको छैन, हामी सक्रिय राजाको कुरा गरे होइन। तर तपाईँ समाज बुझेको मान्छे, सामाजिक वस्तुस्थितिलाई जानेको मान्छे तपाईँ, अहिले आएर समाजमा हरेक जात जाति धर्म संस्कृतिका मानिसहरू बसोबास गर्छन् त्यो पनि थाहा छ तपाईँलाई, फेरि हिन्दू नै राष्ट्र बनाउन किन खोजिरहेको? अब यो पनि गलत चाहिँ भ्रम चाहिँ राजनीतिक दलहरूले स्पष्ट पारिदिनु, म तपाईँलाई भन्छु, सबभन्दा पहिला त के छ भने यो मुलुकमा धर्मनिरपेक्ष चाहिन्छ भनेर कति बेला कसले आवाज उठाए? जनआन्दोलनमा पनि यो मुद्दा चाहिँ उठेको थिएन, जनआन्दोलनको बेलामा पनि धर्मनिरपेक्षको मुद्दा कहीँ सुन्नु भएको थियो, कहीँ पनि थिएन। यो त एउटा पहिचानको विषय हो, एउटा पहिचान, हिन्दू राष्ट्र एउटा मात्रै हिन्दू राष्ट्र जहाँ 90%भन्दा बढी सनातनी हिन्दू धर्मावलम्बीहरू बस्छन्, यसलाई हामीले एउटा हिन्दू राष्ट्र पहिचानको हिन्दू राष्ट्रको रूपमा सर्वधर्म स्वतन्त्र चाहिँ धर्म मान्ने गरिकन हिन्दू राष्ट्रलाई हामीले भनेका हौँ। यहाँ के भनिन्छ भने हिन्दूहरू मात्र बस्ने देश बनाउन खोजिएको छ भन्ने किसिमका भ्रम। हेर्नुहोस् न, हिजो यो मुलुक हिन्दू राष्ट्र थिएन, हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मावलम्बीलाई यहाँ चाहिँ धर्म मान्नबाट रोके? बरु त्यति बेला सद्भाव थियो, एक आपसमा सद्भाव थियो। आज हेर्नुहोस्, लाखौँ सङ्ख्यामा यो 10 वर्षमा धर्म परिवर्तन गरिएको छ, लोभ लालच दबाव प्रभावमा पारेर हेलिकप्टर चार्टर गरेर गाउँका गाउँ लोभ प्रलोभनमा पारेर धर्म परिवर्तन गरिरहेछ। धर्मनिरपेक्षताको यो एउटा चाहिँ धर्मनिरपेक्षतालाई एउटा ऊ राखेर धर्म परिवर्तन गरे, जब संविधानमा लेखिएको छ लोभ लालच प्रलोभनमा पारेर धर्म परिवर्तन गर्यो भने कारवाही हुन्छ भनेर। तर त्यो कारवाही किन हुन्न भने आन्दोलनमा पनि धर्मनिरपेक्षता कुरा नउठ्दै आफ्नै सांसदहरूलाई समेत थाहा नदिएर यी ठुला राजनीतिक दलका उच्च तहका नेताहरूले पैसाको चलखेलमा रातारात धर्मनिरपेक्षता
संविधानमा कायम गरे त्यति बेला जनताको मत बुझ्ने भनेर नाटक पनि रचियो मलाई लाग्छ त्यो जनताको मत बुझेको ठेली अहिले पनि कुन कुनामा चाहिँ फालेर राखिएको छ त्यो मात्रै खोलेर हेर्ने भने थाहा हुन्छ नि त मुलुकलाई हिन्दू राष्ट्र भनेको थियो कि थिएन जनताले त्यो पनि छोडिदिउँ ठुला राजनीति दलहरू के भन्छ हामी जनताको लागि राजनीति गरे हामी जनताको लागि त एकचोटि जनमत सङ्ग्रह गरौँ त हिन्दू राष्ट्र राख्ने कि धर्मनिरपेक्ष जनताले भोलि धर्मनिरपेक्ष भन्छ भने हामी मान्न तयार छौँ तर जनताको राय नबुझिकन आफ्ना सांसदहरूलाई समय भ्रममा पारेर रातारात पैसाको चलखेलमा यो मुलुकलाई धर्मनिरपेक्ष तपाईँले भने जस्तै फर्किन्छ हिन्दू राष्ट्र अवश्य फर्किन्छ जनताले फर्काउने हो नि मैले भने नि तपाईँलाई सुरुमा हामीले यी तिनवटा मुद्दा लिएर जनता समक्ष जाँदाखेरि हाम्रा कुरा जनताले सुनेनन् अथवा हाम्रा कुराहरू जनता समक्ष पुर्याउन हामीलाई प्रतिबन्ध गरियो लखटियो होइन यो कुराहरूलाई राख्न दिएन पार्टीका नीति सिद्धान्तलाई राख्न दिएन तर अहिले आएर तपाईँ आफै भन्नुहोस् तपाईँ सञ्चारकर्मी हुनुहुन्छ के हिन्दू राष्ट्रप्रति नेपाली जनताले विश्वास बढेर गएको छैन राजासहितको प्रजातन्त्रको मुद्दामा जनताको आकर्षण बढेको छैन अझ संहिता खारेजी कुरामा त मलाई लाग्छ अहिले हामीले जनमत गर्ने हो भने 90% बढीले संहिता खारेजीको पक्षमा चाहिँ मत दिन्छन् किनभने यतिका वर्ष भइसक्यो त खै त विकास उहाँहरूले जुन भने संहिता आयो भने विकासले फड्को मार्छ भनेर विकासले त फड्को मारेन के मार्यो भन्दा संहिताका नाममा जनप्रतिनिधिहरूलाई सुख सुविधा दिने बाहेक कुनै किसिमको विकास अथवा कुनै किसिमको प्रभाव यो संहिताको माध्यमबाट भएन नि त आज नेपाली जनतालाई के भयो भन्दा करमाथि कर थुपार्ने बाहेक अरू यो संहिताले केही पनि दिएन हामीले भनेका थियौँ यो मुलुकले संहिता धान्न सक्दैन दुई तहको सरकार भए पुग्छ एउटा केन्द्रीय सरकार एउटा अधिकार प्राप्त स्थानीय तह सरकार यो दुईवटा भए पुग्छ वास्तवमा अहिले भएको पनि त्यही छ तर हामीले ठुला पार्टी या साना पार्टी भनेर गाली गर्छौँ चुनाव जित्ने स्वार्थमा जोसँग पनि हामी घाँटी जोड्न तयार हुन्छौँ होइन त्यो राजनीतिक रूपमा होला तर यसपटक राप्रपाले देशैभरि होइन हामी अहिलेको अवस्थामा हामी एकल निर्वाचनमा गएका छौँ अब यो चाहिँ राजनीतिक रूपमा एक आपसमा तालमेल गर्ने यो गर्ने भने एउटा राजनीतिक हो त्यो हुनसक्छ त्यसलाई पनि हामी गाली नगरौँ तथापि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक एकल रूपमा देशैभरि हाम्रो उम्मेदवार उठाएका छौँ एउटा कुरा भनिदिनुहोस् त प्रदीपजी म निर्वाचन विशेषमा तपाईँसँग कुरा गर्दैछु खास गरी तपाईँ लुम्बिनी प्रदेशको पार्टीको अध्यक्ष हो या थुप्रै पालिकाहरू छन् चाहे त्यो गाउँपालिका होस् नगरपालिका होस् या उपमहानगरपालिका होस् तपाईँ कतिवटा पालिका जिताएर देखाउनुहुन्छ अहिलेको अवस्था म भन्छु अहिलेको अवस्था कस्तो छ भने अहिले भन्न सक्ने अवस्था छैन अहिलेको अवस्थामा भन्न सक्ने अवस्था छैन म तपाईँसँग सत्य कुरा गर्छु हिजो हामीले 2074 सालमा स्थानीय निकायको निर्वाचनमा साँच्चै भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले 20% पनि उम्मेदवार उठाउन सकेका थिएनौँ यो सत्य कुरा हो यथार्थ हो तर अहिले मलाई लाग्छ 85%भन्दा बढी अझ बढी नै होला बढी हामीले यो लुम्बिनी प्रदेशभरि हाम्रो उम्मेदवारहरू यसपटक मैदानमा छ यसैबाट प्रश्न हुन्छ नि त अब जित हार भन्ने कुरा त अब हेर्दै जाउँ हामी धेरै ठाउँमा बलियो छौँ होइन धेरै ठाउँमा बलियो छौँ अहिलेको यो निर्वाचनको परिणाम कल्पनाभन्दा बाहिरको छ हेर्नुहोस् अब अहिले नै म तपाईँलाई ठोकुवा गर्दैन तर नसोचेको परिणाम नेपाली जनताले यसपटक दिँदैछ किनभने विगतको वर्षहरूमा स्थानीय निकायमा बसेर ठुला रानी दलका जनप्रतिनिधिहरूले के दिए त जनतालाई फेरि जनताले उनीहरूलाई मत दिने अब पनि जनताले त्यसरी नै मत दिने हो भने त नेता मात्रै दोषी हुँदैन नि त जनता पनि दोषी हुन्छ किनभने यत्रो वर्ष त दिनुभयो नि त जनताले उहाँहरूलाई अधिकार दिनुभयो तपाईँहरू सम्भावित पालिका कुन कुन हुन् खास जस्तै हाम्रो यसपटक अब सम्भावित त सबै छ हेर्नुहोस् यो राजनीतिमा कहिले पनि यो किनभने म तपाईँलाई भन्छु 64 सालमा मैले अहिले पनि भने नि माओवादीले लहरकै कारणले देशभरि जित्यो नि त होइन त्यो 70 गएर के भयो फेरि 74 गएर के भयो त्यस कारण कसैले ठोक्वा नगर्दा हुन्छ मात्र म के भन्न चाहन्छु भने यसपटक सोचेको भन्दा फरक
रिजल्ट चाहिँ नेपाली जनताले यो अहिलेको स्थानीय निकायमा दिन्छ। एउटा समसामयिक प्रश्न, तपाई अलिकति विश्लेषण गर्ने व्यक्ति पनि हो, जब टिकट पाइदैन एउटा पार्टी छाडेर अर्को पार्टीमा प्रवेश गर्ने, यो परिपाटी देखाउने नेतृत्व वर्गले जनताको हितमा काम गर्ला है? सबैलाई त्यसो भन्न पनि मिल्दैन हैन। कतिपय राजनीतिमा पार्टीमा निस्वार्थ भावनाले निष्कलङ्क रूपमा जनताको सेवामा लागेको पार्टीको कार्यकर्ताहरूलाई अथवा नेतालाई पार्टीले उचित मूल्याङ्कन गरेन भने नबस्नु त स्वाभाविक हो नि। यही निर मैले के भन्न चाहन्छु भने हामी त जन्मजात काङ्ग्रेस हो, हामी त जन्मजात एमाले हो, हामी त जन्मजात माओवादी भनेर बसेको भए त नेपाली जनता सधैँ एउटै पार्टी चाहिँ अगाडि हुन्थे, दोस्रो हुन्थे, तेस्रो हुन्थे, त्यो जित नेपाली जनताले त्यो भन्दैन। त्यही भएर त कहिले माओवादी ठुलो पार्टी बन्छ, कहिले काङ्ग्रेस ठुलो पार्टी बन्छ, कहिले एमाले ठुलो पार्टी बन्छ। नेपाली जनताले त्यो कुरा उसले गरेका क्रियाकलापहरूलाई हेरेर चाहिँ आफ्नो मत जाहेर गर्ने भएको हुनाले यो भयो हो नि त। होइन भने त सधैँ एउटै पार्टीले जित्नुपर्ने हो नि त। यही ठाउँमा हिजो काङ्ग्रेसले जित्यो होइन, सूर्यप्रसाद प्रधानज्यूले जित्नुभयो होइन, त्योभन्दा अगाडि बालकृष्णले जित्यो हो, अहिले विष्णु पौडेलले जित्या छ, के थाहा भोलि अर्कोले जित्छ भने। यो जनता त परिवर्तन चाहन्छन् भन्ने कुरा त यही कुराहरूबाट पनाइदिन्छ हुन्छ, र यसपटक जनताले परिवर्तन खोजेको छ। प्रदीपजी, स्थानीय तहको निर्वाचनमा नलड्ने नै घोषणा गर्नुभयो, बुझिसकियो, तर प्रदेश र सङ्घीयताको लागि सङ्घीय चुनाव सङ्घको चुनावको लागि रोकिया हो? म प्रदेशमा प्रदेशको चुनावमा म आफूले सहभागी गर्छु, पार्टीले त्यो पनि पार्टीले टिकट जित्यो भने मुख्यमन्त्री हुने दावेदार, पार्टीले टिकट दियो भने, जित्यो भने मुख्यमन्त्री हुने दावेदार, त्यो भोलिको परिणामले बताउला। संघीयता विरोधी तपाईँहरू के परिणाम होइन हो, यही चिज मैले यही चिज भन्न खोजेको। अहिले हामी के हो भने आलोचनात्मक समर्थन हामीले संविधानको गरेका छौँ। यदि नेपाली जनताले दुई तिहाई मत राप्रपालाई दियो भने हामी वैधानिक रूपमा हामी अवैधानिक रूपमा चाहिँ खारेज गर्न खोज्ने पार्टी के आधारमा चाहिँ तपाईँको प्रदेशको चाहिँ निर्वाचनमा भोट माग्ने जनताको बिचमा जान्छ भन्ने प्रश्न होइन हो। यो यो जनता जनताले पनि जनताले बुझेको छैनन् र जनतालाई गलत बुझाइएको छ। म तपाईँकै लोकप्रिय टिभी माध्यमबाट के भन्छु भने त्यसो हो भने त हामीले त गणतन्त्र पनि हामीले मानेका छैनौँ नि त। किन हामी यो संविधानभित्र रहेर हामी निर्वाचनमा गइराखेका छौँ? यही संविधानभित्र बसेर नेपाली जनतालाई आफ्नो तर्फ ल्याएर दुई तिहाई मत ल्याएर यो संविधान परिवर्तन गर्ने हो। किनभने संविधानमा राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वसत्ता भन्दा बाहेक होइन सबै कुरा परिवर्तनशील छ। हामीले यो यो मैले अघि भने नि यो संविधानलाई आलोचनात्मक समर्थन गरेर अगाडि आएकै कारण के हो भने यही संविधानको माध्यमबाट हामीले हाम्रो मुद्दा स्थापित गर्न सक्छौँ भने सपना ठुलै देख्नुपर्छ, सफलता होस् या नहोस् भन्ने तर्क सपना होइन, यो त यथार्थको बाटोमा हामी लागिसकेका छौँ। सपनाको कुरै होइन नि, यो त यथार्थको बाटो हामी लागिसक्यौँ। दुई तिहाईको प्रसङ्ग जोड्दैछु त मैले, नहोला भन्ने के छ? जनताले चाहेमा के हुँदैन? मैले अघि नै भने नि जनताले चाहेर त 64 सालमा माओवादीले एकल चाहिँ उ गरे होइन, पछि नेकपालाई जनताले लगभग दुई तिहाईको मत दिए होइन, जनताले दिए हो नि त। हामी पनि जनताको माध्यमबाट दुई तिहाई मत ल्याएर परिवर्तन खोजिरहेछौँ। हामी त वैधानिक बाटोबाट जान खोजिरहेछौँ, हामीले अवैधानिक बाटोबाट सशस्त्र सङ्घर्ष यो त्यो भन्दैनौँ। हामी जनतामा बसे जनताको बिचमा बसेर राजनीति गर्ने पार्टी भएको हुनाले जनताको विश्वास जितेर जनताको मतद्वारा दुई तिहाई मत ल्याएर अनि हाम्रा चाहिँ एजेन्डा स्थापित गर्ने हाम्रो चाहिँ मुख्य ध्येय हो। अब करिब हामी अन्त्यमा छौँ, चुनावी प्रचार प्रसार अभियानलाई कसरी अगाडि बढाउनु भएको छ र सँगसँगै अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत आम दर्शकलाई जो मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त यी ठुला राजनीतिक दलहरूले नयाँ बोतलमा पुरानो रक्सी राखेर पुरानै रक्सी राखेर बिक्री गर्ने प्रयास यो चुनावमा गर्छ र गरिराखेका छन्, त्यो कुरा नेपाली जनताले बुझ्नुभयो। पटक पटक
यी राजनीतिक दलहरूलाई तपाईँहरूले विश्वास गरेर पनि दिनु त्यो नियम हामीलाई लागू हुँदैन सुन्नु म भन्छु यी यी राजनीतिक दलहरूलाई विश्वास गरेर तपाईँहरूले जनप्रतिनिधि रूपमा पठाउनु भयो नेपाली जनताले तर के दिए त त्यसकारण हामीले के भनेको छौँ भने एकपटक मात्रै हामीले मौका दिनुहोस् यदि हाम्रा जनप्रतिनिधिहरूले गर्न सकेन भने फेरि हामी मत माग्न आउँदैन र हामीले सबभन्दा मुख्य मुद्दा भ्रष्टाचारलाई स्थानीय तहमा सबभन्दा मुख्य मुद्दा हामीले भ्रष्टाचारलाई लिएका छौँ यी ठुला राजनीतिक दलहरूले के भने परिवर्तन गर्ने बेलामा सिंहदरबारका अधिकार हामी चाहिँ गाउँ गाउँमा पुर्याउँछौँ भने आज कहाँ छ अधिकार गाउँ गाउँमा के पुग्यो भन्दा भ्रष्टाचार पुग्यो तपाईँ हामीले सबैले देखेकै छौँ त गाउँ गाउँमा डोजरवाला के अरे अध्यक्ष स्क्याभेटरवाला वडाध्यक्ष जसले विकासको नाममा विनाश बाहेक आफ्नो डोजर चलाउनको लागि आफ्नो व्यवसाय गर्नको लागि त्यो तपाईँ हामी सबैले चाहिँ अनुभव र अनुभूति गरे हो हरेक चाहिँ पालिकाहरूमा आज हेर्नुहोस् भ्रष्टाचारले ज्वरो गाडिसकेको छ हाम्रो भने के हो भने भ्रष्टाचार मात्रै रोक्ने हो भने होइन विकास चाहिँ रोकेर कसैले रोक्न सक्दैन त्यसकारण हामीले के भनेको छौँ भने मुख्य चाहिँ भ्रष्टाचार हो त्यसैले त हामीले भनेका छौँ हामीले सबै उम्मेदवारहरूलाई उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि आफ्नो धर्मावलम्बी अनुसारको मठ मन्दिरहरूमा मस्जिदहरूमा गुम्बाहरूमा चाहिँ कसम खुवाएर हामीले उम्मेदवारी दरखास्त गरेका छौँ र विजय भइसकेपछि शपथ खानुभन्दा अगाडि हामीले उहाँहरूको राजीनामा पत्र पहिलो पार्टीले लिएर मात्रै उहाँहरूलाई हामी शपथ खाने अनुमति दिन्छौँ किनभने हामीले हाम्रो भनाइ के हो भने भ्रष्टाचार मात्रै रोक्ने हो भने अरू केही गर्नु पर्दैन र यो विगतको पाँच वर्षमा स्थानीय तहमा के गरे त स्थानीय तहका सरकारले भन्दा विकासको नाममा भ्रष्टाचार त गरे गरे तर जनतालाई प्रत्यक्ष फाइदा हुने काम के गरे केही पनि गरेन करमाथि कर थापे यहाँ जन्मदा कर लाग्ने मरेपछि कर लाग्ने त्यो बाहेक कुनै किसिमको जनतालाई एउटा चाहिँ हाम्रो सरकार हो स्थानीय सरकार हाम्रो सरकार हो भने अनुमति भएन नि त त्यही भएर हामीले हाम्रो प्रतिबद्धतामा ठुला सपना देखाएको छैनौँ रेल ल्याउने सपना देखाएको छैनौँ पानी जहाज ल्याउने सपना देखाएको छैनौँ होइन ठुल्ठुलो हामीले सपना केही पनि देखाएको छैन हामीले सानोमा सामान्य कुराहरू कक्षा बाह्रसम्म निःशुल्क अध्ययन गराउने स्वास्थ्यलाई सर्वसुलभ गराउने छात्रहरूलाई विद्यालयमा स्यानिटरी प्याड चाहिँ निःशुल्क उपलब्ध गराउने सुत्केरीलाई 3 महिनासम्म 3,000 दरले भत्ता उपलब्ध गराउने खेती किसानी गर्नेहरू पशुपालन गर्नेहरूलाई भैँसी गाई भैँसीको सुत्केरी भत्ता हामीले दिने यस्ता खालका जनताका दिनानुदिन समस्याहरू जुन छ त्यसलाई सम्बोधन हामीले गरेका छौँ हामी ठुला कुरा केही पनि गर्दैनौँ र हामीले के भनेका छौँ भने अहिले लगाएका स्थानीय करमा 50% हामीले चाहिँ कटौती गर्ने र रोजगारको व्यवस्था यदि स्थानीय तहमा कसैले रोजगारमूलक उद्योग खोल्छ भने 10 वर्ष हामीले कर मिना गर्ने अझ महिलाहरूले रोजगारमूलक उद्योग खोल्यो भने 12 वर्ष उहाँहरूलाई करमुक्त हामीले गरिदिने र हामीले के भनेका छौँ भने स्थानीय तहमा उद्योग खोल्दाखेरि 50% चाहिँ स्थानीयहरूले चाहिँ त्यहाँ चाहिँ स्थानीयहरूलाई रोजगारमा राख्नुपर्ने यसरी हामीले रोजगार स्वास्थ्य शिक्षा कृषि जुन जनताको दिनानुदिन आफ्नो जीवनसँग सम्बन्धित कुराहरूलाई मात्रै हामीले चाहिँ सम्बोधन गरेका छौँ म भन्छु तपाईँले त्यति मात्रै होइन भुटलकै केसमा म एउटा मात्रै कुरा गर्छु भुटललाई दमकल हेर्नुहोस् आज आगो लाग्यो भने तपाईँलाई एउटा दुईवटा दमकलभन्दा छैन यत्रो ठुलो 90,000 बेसी त हाम्रो मतदाता छन् लाखौँको सङ्ख्यामा यहाँ चाहिँ बासिन्दाहरू छन् यहाँ कुनै आग लागिभयो भने पनि दमकल छैन दुईवटा दमकलले यत्रो उपमहानगरपालिका उ गरिराखेको छ सरसफाइको व्यवस्था छैन यहाँ धेरै समस्याहरू छ होइन तर बजेट कहाँ खर्च गर्यो भन्दा भव्य महल सिंहदरबारको मन्त्रालयभन्दा पनि ठुलो महल आवश्यक के थियो त्यो पैसा त्यहाँ लगाएको भए हुन्थेन त्यसमा हामीले के भनेका छौँ भने यदि हाम्रो मेयर उपमेयरले जितेर गयो मेयरले जितेर गयो भने सबभन्दा पहिला त्यो भवनलाई हामीले हामी भ्युटावर त बनाउने कल्पना पनि गर्दैनौँ अहिले बनाउने हो पछि समृद्ध पहिला स्थानीय सरकारलाई यो स्थानीय उसलाई
समृद्ध बनाऊ त्यसपछि भ्युटा बनाऊ. अहिले हामीले के भनेछौँ भने हाम्रो मेयरले यदि जितेर जानुभयो भने हाम्रो मेयर पुरानै भवनमा बसेर काम गर्नुहुन्छ र यो भवनलाई हामीले चाहिँ स्वास्थ्य केन्द्र बनाउने हाम्रो पार्टीले त्यो यस्ता धेरै जनजीवनसँग ठिक छ ठिक छ. तपाईँले भनेका तपाईँले बोलेका तपाईँका पार्टीका एजेन्डाहरू अक्षरस पालना हुन् किनकि यहाँ बोलिन्छ तर कार्यान्वयन हुन्न. यो देश यस्तो छ कि हामीले बुझ्दाखेरि हो नेपाली जनताले यही बुझ्नु पर्यो. यदि बोलेर कसैले काम गर्दैन भने उसलाई हटाउन सक्ने अधिकार त जनतासँग छ नि. हटाउनु पर्यो नि त. हिजोका दिनहरूमा तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिका पार्टीका जनप्रतिनिधिले काम गरेन. प्रदीपजी उसलाई हटाउनुहोस् नयाँ ल्याउनुहोस् गरेन भने उसलाई फेरि हटाइदिनुहोस्. ठिक छ. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु. यहाँलाई पनि धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदयसँग. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्न चाहन्छु. नमस्कार.